सहमति को वातावरण बनाउन पहल गर्नुस् भन्दै पुगे देउवा निवासमा प्रधानमन्त्री प्रचण्ड। बजेट वक्तव्य पढ्नुअघि छानबिन समितिमा सहमति जुट्ने प्रधानमन्त्री प्रचण्डको विश्वास। काङ्ग्रेसको अवरोधका नीति तथा कार्यक्रम पारित। भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई काठमाडौँका मेयर बालन शाहको एक ट्रक धुरो उपहार। सडक डिभिजनले भन्यो बालनसँग रिङ रोड नभएर न्यु रोडको विवाद हो, नसचिएको प्रतिकार गर्ने तयारी। न्यू रोडमा महानगरले सडक तोडफोड गरेको यातायात मन्त्री महासेठको आरोप। सहकारी ठगीलाई जोगाएर सरकारले लोकतन्त्रमाथि आक्रमण गरेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको आरोप। आविष्कार केन्द्रले बनायो 10 किसिमको कृषि औजार। पाल्पामा बगनासकाली गाउँपालिकाकी 43 वर्षीय मेलमिलापकर्ता बोक्सी झार्न भन्दै महिलामाथि निर्मम कुटपिट। मुगलिन नारायणगढ सडकमा पहिरो स्काभेटर चालकको मृत्यु। सिक्किमका सिमोनियोल जिले जिते द पोइट आइडल सिजन 2 को उपाधि। भारतमा गेम जोनमा आगो लाग्दा 12 बालबालिका सहित 28 जनाको मृत्यु। सिटीलाई हराउँदै युनाइटेडले जित्यो एफपीएफ कपको उपाधि। लगातार समाचार सुन्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि 1 लाइक अवश्य गर्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला। समाचार सुरु गरौँ। विपक्षी दल नेपाली काङ्ग्रेसका विरोधका बीच पनि नीति तथा कार्यक्रम पारित भएको प्रसङ्गबाट। प्रतिपक्षी दलहरूको निरन्तर अवरोधपछि प्रतिनिधिसभाबाट आर्थिक वर्ष 2081-82 सरकारको नीति तथा कार्यक्रम पारित भएको छ। सहकारी प्रक्रममा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय समितिको माग गरिरहेका काङ्ग्रेस सांसद आज पनि नाराबाजीसहित रोस्टम घेर्न पुगेका थिए। आजको बैठकमा सभामुख देवराज घिमिरेले निर्णायत प्रस्तुत गरेको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गरे। सभामुख घिमिरेले प्रतिनिधि सभाको अर्को बैठक मङ्गलबार 1 बजेका लागि बोलाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले बजेट वक्तव्य पढ्नुअघि संसदीय छानबिन समितिमा सहमति जुट्ने विश्वास व्यक्त गरेका छन्। प्रतिनिधिसभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा क्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। संसदीय छानबिन समितिमा सबैको सहमति भए पनि कार्यदेश टिओआरमा नेपाली काङ्ग्रेसलाई लचक बन्न प्रधानमन्त्री प्रचण्डले आग्रह गरे। प्रधानमन्त्री प्रचण्डले भने मैले केही दिनदेखि लगातार सहमतिको प्रयास गरिरहेको छु। गतिरोध अन्त्यका लागि प्रयास भइरहेको छ। सहमतिको धेरै नजिक पुगेको थाहा छ। आज वा भोलि बजेट वक्तव्य पढ्ने बेलासम्म सहमति जुट्ने विश्वास व्यक्त गर्छु। उनले संसदीय छानबिन समितिको टिओआर बनाउन सबैले लचकता प्रदर्शन गर्नुपर्ने धारणा राखे। प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्रीको हैसियतले सहमति होस् भनेर आफू लागि परेको समेत बताएका थिए। सडक विभाग अन्तर्गतको सडक डिभिजन काठमाडौँको गेटमा काठमाडौँ महानगरले फोहोर थुपार दुवै पक्षीय वादविवादमा उत्रिएका छन्। शनिबार साँझ महानगरले डिभिजन कार्यालय अगाडि फोहोर फालेको थियो। महानगरले अगाडि बढाएको काममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको ठाडो आदेशमा काम रोकिएकोले धुलो उपार पठाएको महानगर प्रमुख बालन शाहले सामूहिक सञ्जाल मार्फत बताएका थिए। यता महानगरले गेट अगाडि फोहोर फालेपछि सडक डिभिजन प्रतिवादमा उत्रिएको छ। शनिबार राति विज्ञप्ति जारी गर्दै काठमाडौँ महानगरको कदमलाई अराजक व्यवहार भनेको छ। विभागको अनुमति बिना सडकको चौडाइ घटाउने काम गरेको र त्यसमा रोक लगाउँदा विषयान्तर गरेर रिङ रोडको विषयलाई जोडेको डिभिजन कार्यालयको स्पष्टीकरण दिएको छ। सडक डिभिजन काठमाडौँ विभागको चुरो रिङ रोड नभई न्यु रोड क्षेत्रको बाटो भएको जनाइएको छ। न्यु रोड क्षेत्रमा मोटर गुड्ने पिच बाटो घटाएर पैदलयात्रीका फुटपाथ बनाउन भन्दै महानगरले शनिबार दिउँसो 12 बजे सडक काट्न सुरु गरेको थियो। सडक काट र स्ट्यान्डर्ड चौडाइ घटाउन नपाउने भन्दै सडक डिभिजनले रोक लगाएको महानगर आक्रोशित बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले संसदको गतिरोध हटाउनका लागि पहल गरिन प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देवालाई आग्रह गरेका छन्। आइतबार बिहान संसद बैठक बस्नुअघि देवा निवास बुढालगण्ड पुगेका थिए। संसद बैठकपछि पनि उनी पुनः बुढालगण्ड पुगेका छन्। प्रचण्डले शीर्ष तहका नेताहरूबीच मोटामोटी सहमति भएको गतिरोध हटाउन पहल गरिदिन आग्रह समेत गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। शेरबहादुर देवाललाई भेटेर प्रधानमन्त्री संसदको गतिरोध हटाउन आग्रह गर्नुभएको छ। शीर्ष नेताहरूबीच सहकारी प्रक्रममा सहमति नजिक पुगेको प्रधानमन्त्रीले देवाललाई जानकारी गराएका छन्। सहमतिको वातावरण बनाउन उहाँले आग्रह गर्नुभयो। देवालबाट केही जवाफ आएको छैन। संसद खुल्ने नखुल्ने विषयमा काङ्ग्रेसले के गर्छ त्यसमा भर पर्छ, प्रधानमन्त्रीको प्रेस समेत गोविन्द आचार्यले भनेका छन्।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सत्ता गठबन्धनले देखाएको रवैया निरङ्कुशता उन्मुख रहेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सत्ता गठजोडले देखाएको रवैया निरङ्कुशता उन्मुख र अनुदारवादी रहेको बताए। अहिलेको रवैयाले प्राप्त गरेको उपलब्धि गुमाउने खतरा कायम रहेको उनको भनाइ थियो। उनले प्रेस स्वतन्त्र भनेको प्रजातन्त्र रहेको भन्दै प्रेसलाई अङ्कुश लगाउने काम गर्न नहुने बताए। नेपाली काङ्ग्रेसले अहिले लिएको अडान आम सर्वसाधारण नागरिकसँग जोडिएको बताएका छन्। उनले भने प्रेस स्वतन्त्रता भनेकै प्रजातन्त्र हो। प्रेसले प्रश्न उठाउने छोड्यो भने त्यसले त्यहीँ वा भित्रबाट आफ्नो दुविधाहरू राख्न छोड्यो भने डेमोक्रेसी त मर्यो। त्यसैले कन्टेन्टमाथि सत्ताले कन्ट्रोल गर्नु हुँदैन। प्रतिपक्षलाई सदनमा नियन्त्रण गर्न बाहिर प्रश्नलाई नियन्त्रण गर्ने यो प्रयोग भइरहेको छ। मेरो बारेमा के लेख्यो भन्ने आधारमा मिडियालाई नियन्त्रण गर्न थाल्यो भने कहाँ पुग्छौँ हामी? नेपाली काङ्ग्रेसले अहिले लिएको पोजिसन प्रकारान्तले तपाईँहरूसँग जोडिएको छ उनले भनेका छन्। गगन थापाको भनाइ तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सहकारी ठगीलाई जोगाएर सरकारले लोकतन्त्रमाथि आक्रमण गरेको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममा संशोधन प्रस्ताव राख्दै अध्यक्ष केसीले सरकारले सहकारी ठगिएर मुलुकलाई बर्बाद पार्नेहरूलाई जोगाउने षड्यन्त्र गरिरहेको बताएका हुन्। अध्यक्ष केसीले सरकारको नीति तथा कार्यक्रममा आफ्नो पार्टीले समर्थन नगर्ने पनि बताए। सहकारीमा ठगेर मुलुकलाई बर्बाद पार्नेलाई सत्तापक्षले जोगाउन जुन खालको षड्यन्त्र गरिराखेको छ यो लोकतन्त्रमाथिको आक्रमण हो, गणतन्त्रमाथिको आक्रमण हो। त्यसकारणले सत्ताधारीको जुन दुर्दशा छ यो राष्ट्रिय जनमोर्चाले घोर विरोध गर्छ उनले भनेका छन्। चितवनस्थित मुगले नारायणगढ सडक खण्डमा पहिरो खसेको छ। पहिरोका कारण इस्काभेटर चालक 38 वर्षीय मङ्गल चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी डिएसपी भेजराज रिजालले जानकारी दिएका छन्। बर्दिया घर भएका चौधरी निर्माणाधीन 3 नम्बर पुलको इस्काभेटर चालक हुन्। पुल बनाउन पहाड काट्ने क्रममा काम गरिरहेको अवस्थामा ढुङ्गा सहितको पहिरो खस्दा इस्काभेटर पुरिएको डिएसपी रिजालले बताएका छन्। चौधरीलाई प्रहरीले उद्धार गरेर चितवन मेडिकल कलेजमा लगेको थियो। चिकित्सकहरूले उनलाई मृत घोषणा गरेका हुन्। घटनास्थल इच्छा कामना गाउँपालिका वार्ड नम्बर 5 रहेको छ। राष्ट्रिय आविष्कार केन्द्रले 3 दशकदेखि बन्द भएको बिरगन्ज स्थित कृषि औजार कारखानामा जिम्मा लिएको 20 महिनामा 10 किसिमका कृषि औजार तयार पारेको छ। हाल 10 किसिमका साना कृषि औजार तथा उपकरण तयार पारेको केन्द्रका सहायक मेकानिकल इन्जिनियर अरुणा शाहले बताएका छन्। धान रोप्ने सानो मेसिन, घाँस खुर्कने ड्याङ बनाउने मेसिन, खाल्डो खन्ने हाते औजार, आलु रोप्ने, आलु गोड्ने, घाँस र पराल काट्ने, धान काट्ने सानो मेसिन, प्लास्टिक ओछ्याउने र केराउको फाइबर निकाल्ने मेसिन तयार पाएको जनाइएको छ। यी औजार तथा उपकरणले मूल्य भने निर्धारण गरिसकेका छैनन्। उनीहरूले उपकरण उपयोगी हुने विश्वास व्यक्त गर्दै इन्जिनियर शाहले 3 चरणको अथक मेहनतपछि उपकरण उत्पादन गर्न सकेको दावी गरेका छन्। पाल्पामा गाउँपालिकाकी मेलमिलापकर्ता 43 वर्षीय महिला पक्षीको आरोपमा निर्मम कुटपिटमा परेकी छिन्। कुटपिट गर्ने व्यक्ति स्थानीय स्तरमा झारफुकको काम गर्दै आएका 29 वर्षीय पदम बस्याल हुन्। बनास काली गाउँपालिका 9 चापा पार्ने किती महिलालाई जेठ 6 भैँसी बिरामी भएपछि झारफुक गराउनु भन्दै बस्यालको घर गएकी थिइन्। बस्यालले घरको माथिल्लो तलामा लगेर महिलालाई बक्सीको नजर लागेको भन्दै निर्घात कुटपिट गरेको र बिहिबार पत्रकार सम्मेलन गरेर जनाइएको छ। प्रहरीले पीडितको घाउ जाँच गराएको छ। उनले भने पीडितको बयान लिए पनि बाँकी नै छ। प्रहरी नायक उपेक्षक श्रेष्ठले महिलामाथि लौरो र हातले कुटपिट भएको बताएका छन्। पक्राउ परेका बस्यालमाथि प्रहरीले बोक्सीको आरोप कसुर सजाय N 2072 अनुसार अनुसन्धान जारी राखेको छ। श्रीमान गाउँकै स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मी अयव समेत रहेका छन्। भारतको सिक्किमका सिमियोन सुकिता राईले द पोइट आइडल सिजन 2 उपाधि जितेका छन्। शनिबार राति सम्पन्न फाइनलमा अन्य 3 प्रतिस्पर्धीलाई भोटमा पछि पार्दै राईले उपाधि जितेका हुन्। जितसँगै उनले नगद 10 लाख र विभिन्न गिफ्ट ह्याम्पर पनि पाएका छन्। पोइट आइडलमा उपेन्द्र सुब्बा, विप्लव प्रतिक र अनुपराल के अधिकारी निर्णायक थिए। पहिलो सिजनको उपाधि पनि सिक्किमकी निलम गुरुङले जितेकी थिइन्। अब अन्तर्राष्ट्रिय समाचार। भारत गुजरातको राजकोट सहरस्थित एक गेम जोन बालबालिका खेल्ने ठाउँमा आगलागी हुँदा 12 बालबालिकासहित 28 जनाको मृत्यु भएको छ। 25 जनालाई सुरक्षित बाहिर निकालिएको छ। शनिबार अपरान्ह 4:30 बजे राजकोटको कालबाड रोडस्थित TRP गेम जोनमा लागेको आगो 3 घन्टाको प्रयासपछि नियन्त्रणमा आएको थियो। भारतीय सञ्चार माध्यमका अनुसार शवहरू डढेकाले मृतक पहिचान गर्न सकिने खालका छैनन्। ती शव पहिचानका लागि DNA टेस्ट गराउने तयारी छ। मनोरञ्जनका लागि थुप्रै बालबालिका र उनीहरूका अभिभावक थिए। त्यहाँ केही स्थानमा मर्मत र स्नोत्यो काम सन् भइरहेको थियो। त्यसैले प्लाई र काठका टुक्रा यत्रतत्र छरिएका थिए। त्यही बेला 81 आगो देखिएको थियो। यद्यपि आगलागीको कारण खुलेको छैन। गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेलले घटनाको जाँच गर्न विशेष अनुसन्धान टोली गठन गरेको जनाएका छन्। अब खेल समाचार। FA कप फुटबलको उपाधि म्यान्चेस्टर युनाइटेड जितेको छ। गैराति बेम्बलीमा भएको फाइनल खेलमा म्यान्चेस्टर सिटीलाई 2-1 हराउँदै युनाइटेडले उपाधि जितेको हो। युनाइटेडका एलेक्जेन्ड्रा कुर्नोच र कोबी माइनोले गोल गरेका हुन्।
गोर्चोले खेलको 30 मिनट र माइनोले 39 मिनटमा गोल गरेका हुन्। सिटीका लागि जेर्मी डोकुले एक गोल फर्काए। उनले खेलको 87 मिनटमा गोल गरेर अघिल्लो सिजन सिटीले युनाइटेडलाई 2-1 गोलले नै हराएर उपाधि जितेको थियो। सिटी यो सिजनको प्रिमियर लिग च्याम्पियन टोली समेत हो। हेर्दै गर्नुहोला बिजिएम खबर। नमस्कार।